पर्साको बिरगन्ज चिनी मिल कारखाना भूमाफियाका कारण कब्जा हुँदै गएको स्थानीयको आरोप रहेको छ। उच्च अदालतको प्रयोजनका निम्ति जग्गा दिएकाले कब्जा गर्ने क्रम बढेको स्थानीयको भनाइ छ। यता कोष तथा लेखा नियन्त्रक कार्यालयको पत्र अनुसार केही जग्गामा भौतिक संरचनाहरू निर्माण भइरहेको बिरगन्ज चिनी मिल कारखानाका प्रशासकीय अधिकृत अवैध किशोर सिंहले बताउनुभयो। बाँकी सम्पूर्ण भवन कोष तथा लेखा नियन्त्रक कार्यालयको समन्वयमा रही उच्च अदालत अस्थायी लास बिरगन्जलाई उपलब्ध गराउने निर्णय अनुरूप उनीहरूले चाहिँ अहिले अदालतको परिजनको लागि केही संरचनाहरू हाल चाहिँ बनाइराखेका छन्। बिरगन्ज चिनी मिल कारखानाका कर्मचारीहरू बीच नै जग्गाको विषयलाई लिएर विवाद सिर्जना भइरहेको छ। कारखानाका इन्जिनियर प्रहलाद कोइरालाका अनुसार प्रशासकीय अधिकृतको लापरवाही र मोनोपोलीका कारण जग्गा मासिँदै गएको छ। सबभन्दा यस उच्च अदालतमा ल्याउने भनेको मेन खलनायक नै अवध किशोर सिंह हो। हामी त्यतिखेर त्यसलाई भनेको थियौँ, उच्च अदालतलाई बिरगन्ज चिनी कारखाना नबस्न दिनुहोस्, किनभनेदेखि यसले जहाँ मतलब प्रवेश गर्छ त्यसबाट निकाल्न बहुत गाह्रो हुन्छ र पछि गएर हामीलाई दिक्कत हुन्छ, यो नगर्नु भन्दा भन्दै उहाँले के भन्नुभयो भने यसले केही पनि बिगार्दैन, उखु महाशाखालाई चाहिँ युज गर्न दिने, अरू सबै केही हुँदैन, राम्रो रहन्छ भनेर भन्नुभयो। सङ्घीय सरकारले बिरगन्ज चिनी मिल कारखानाको जग्गा बिक्री गर्ने निर्णय गरेको भए पनि अन्य स्थानीय र केही राजनैतिक दलले जग्गा बेच्न नपाइने आवाज उठाउँदै आएका छन्। सङ्घ सरकारको फागुन 5 गतिको मन्त्री परिषद बैठकले चिनी मिलको 6 बिगाह जग्गा बिक्री गर्ने निर्णय गरेको हो। एउटा कुरा के छ भने सङ्घीय सरकारले गरेका निर्णय यो तपाईँको चिनी मिल स्थित जग्गा चाहिँ जुन बिक्री गर्ने जुन अहिले निर्णय गरेको छ त्यो तपाईँको निन्दनीय कार्य गरेको हुनाले यसको घोर भर्सना पनि म गर्दैछु। प्रदेश 2 सरकारले पनि चिनी मिलको जग्गा बिक्री गर्न नपाइने अडान लिइरहेको छ। त्यो त्यसरी जग्गा बेच्न पाउँदैन, प्रदेश सरकार गठन भइसकेपछि संविधानको अनुसूची 6 व्यवस्था आउँछ, प्रदेशभित्रको जग्गाको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारको हो। हामीलाई जानकारी नदिकन हामीसँग समन्वय नगरिकन यसरी जथाभावी किसिमले जग्गा बेच्न पाउँदैन। नेपालकै सबैभन्दा ठुलो चिनी मिलको जग्गा बिक्री होइन, मिल नियमित सञ्चालन गर्न स्थानीयको दबाव छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।